टिकटकमा फलोइङ लिस्टमा भएका हाम्रा जति पनि साथी रहेका छन् ती साथीहरूलाई अरूले हाम्रो प्रोफाइल खोलेर हेर्दा नदेख्ने बनाउन अथवा हाइड गर्न के गर्न सकिन्छ? नमस्कार साथीहरू, म यस टिन पनि यस टिनको च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले टिकटकमा रहेको हाम्रो फ्लाइङ लिस्टमा विभिन्न साथीहरू हामीले फलो गरेका हुन्छौँ, हामीले फलो गरेका साथीहरूलाई अरूको टिकटकमा हेर्दा नदेख्ने बनाउनको लागि सामान्य सेटिङ गर्नुपर्ने हुन्छ, जसबाट हामीले सजिलैसँग हाम्रो लिस्ट अरूले नदेख्ने बनाउन सक्दछौँ। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेलाकालाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हस्त साथीहरू, लागु मोबाइल स्क्रिनतर्फ। साथीहरू, जसको लागि तपाईँहरूले सबैभन्दा पहिला आफ्नो टिकटक एपलाई ओपन गर्नुपर्ने हुन्छ, टिकटक एपलाई ओपन गर्नुहोस् यहाँनिर। अब टिकटकलाई ओपन गरिसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएँ म, प्रोफाइलमा गइसकेपछि यहाँनिर तपाईँहरूले माथि थ्री डट पाउनुहुनेछ, थ्री डटमा क्लिक गर्नुहोस् र यहाँनिर प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। प्राइभेसीमा यहाँ विभिन्न सेटिङहरू रहेका छन् साथीहरू, यहाँनिर तपाईँले आफ्नो एकाउन्टलाई प्राइभेट पनि गर्न सक्नुहुन्छ यहाँनिर। त्यसै गरेर यहाँ विभिन्न सेटिङहरू रहेका छन्, जसमध्ये आज हामीले चर्चा गर्न गइरहेको सेटिङ फ्लोइङ लिस्ट, यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ फ्लोइङ लिस्टमा यहाँ एभ्री वान रहेको छ। जसले पनि हाम्रो फ्लोइङ लिस्टमा रहेका व्यक्तिहरूलाई अथवा साथीहरूलाई हेर्न सक्नेछन् हाम्रो प्रोफाइल खोलेर सजिलै, तर हामीले यहाँ हाइड गर्न सक्दछौँ। यसलाई क्लिक गर्नुहोस्। अब यहाँ दुईवटा अप्सनहरू रहेका छन्, एउटा एभ्री वानमा टिक लगाउनु भएको छ भने तपाईँको फ्लोइङ लिस्टमा रहेका साथीहरू जसले पनि सजिलैसँग हेर्न सक्दछ। अब यहाँ वानलीमीमा यदि तपाईँले राखिदिनु भयो भने यो अवस्थामा तपाईँको फ्लोइङ लिस्टमा रहेका साथीहरू अन्य व्यक्तिहरूले हेर्न सक्ने छैनन्। तर यहाँनिर के छ भने एउटा कन्डिसन रहेको छ, म्युचुअल फ्रेन्ड्सहरू भने अरूले हेर्न सक्नेछ, अर्थात् मेरो र तपाईँ बिचमा यदि दुइटैका सेम साथीहरू छन् भने त्यो अवस्थामा भने उनीहरूले त्यो साथीहरू हेर्न सक्नेछन्, तर अन्य अदर अवस्थामा यहाँनिर हेर्न सक्ने छैनन्। त्यसै गरी हामीले यहाँनिर अर्को मैले तपाईँलाई देखाएँ, डाइरेक्ट म्यासेज भन्ने अप्सन छ। डाइरेक्ट म्यासेजमा तपाईँहरूले एभ्री वान राख्नुभयो भने जुनसुकै व्यक्तिले पनि हामीले यहाँ म्यासेज गर्न सक्छ। फ्रेन्ड राख्यौँ भने हामीले जुन साथीहरू हाम्रो हामीलाई फलो गरेका छन्, फलो ब्याक गरेका छौँ, ती साथीहरूले मात्रै यहाँनिर सजिलैसँग हेर्न सक्छन्। र यदि नो वान राख्यौँ भने कुनै पनि साथीहरूले हामीलाई म्यासेज गर्न सक्दैनन्, डाइरेक्ट म्यासेज टिकटकमा गर्न सक्ने छैन साथीहरू। यसरी तपाईँहरूले आवश्यकता अनुसार यसलाई सेट गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको यस सेटिङबाट तपाईँहरूले सजिलैसँग आफ्नो फ्लोइङ लिस्टमा रहेका साथीहरूलाई सजिलैसँग हाइड गर्न सक्नुहुन्छ अथवा अरूले नदेख्ने बनाउन सक्नुहुन्छ। तर तपाईँहरूले हाइड गरिसकेपछि आफ्नो दुईजनाभित्रका म्युचुअल फ्रेन्डहरू भने अरूले हेर्न सकिनेछन्, तर हामीले मात्रै फलो गरेका साथीहरूलाई अरूले आफ्नो प्रोफाइलबाट हेर्न सक्ने छैन साथीहरू। हस्त साथीहरू, आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। आगामी अर्को भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।